जुन एग्रिमेन्ट गरे एमओयु साइन गरेका छौँ हामीले धनगढी उपमहानगरपालिकासम्म स्टेम एजुकेसनलाई लिएर एज अ पाइलट प्रोजेक्ट. यसको मूल उद्देश्य भनेको योचोटि चाहिँ छदेखि आठ कक्षाका बालबालिकाहरूलाई थ्योरी क्लास मात्रै नगराएर त्यसमा प्र्याक्टिकल्ली पनि त्यो कुराहरूले कसरी काम गर्छ भन्ने कुराको जानकारी दिने हो. हिजो आज चाहिँ खालि किताबी जानकारी चाहिँ पायो तर त्यसको रियल लाइफ एप्लिकेसन के हो त, बाहिर त्यसले कसरी काम गर्छ, त्यो कुराको उपयोगिता के हो भन्ने कुरा थाहा हुँदैन. जस्तो उदाहरण दिनु पऱ्यो भनेदेखि बिजुली, बिजुली त आइरहेको हुन्छ, बत्ती पनि बल्छ, तर त्यो बत्ती कसरी बल्छ भनेर एउटा देखाउने त गरेरै देखाउने होइन. सो बालबालिकाहरूलाई चाहिँ थ्योरीभन्दा बाहिर निकाल्ने काम चाहिँ यो शिक्षाले गर्छ. र आज जुन हिसाबले शिक्षा चेन्ज भइरहेछ, अगाडि बढिरहेछ, त्यो बालबालिकाहरूको दिमागमा चाहिँ यो प्र्याक्टिकल इन्फर्मेसन राख्न एकदमै जरुरी भए हुनाले हामी पनि यसमा संलग्न भएको हौँ. यसमा नगरपालिकाको आफ्नै नै बढी कन्ट्रिब्युसन पनि छ र अलि भिन्दै हिसाबले गर्न खोज्नु भए हुनाले एनसेल पनि यसमा सहभागी हुन खोजेको हो. एनसेलको सिएसआर प्रोग्राम चाहिँ तिनवटा पिलरमा बढी हामीले फोकस गरेका हुन्छौँ. एउटा शिक्षा, स्वास्थ्य र वातावरण होइन. अहिले चाहिँ हामीले यो शिक्षाको क्षेत्रमा के गर्न सकिन्छ भनेर हेरेको हो. त्यस्तै अब वातावरणमा पनि हामीले निकै नै काम गरेका छौँ अरू ठाउँमा, यहाँ पनि केही वातावरणीय कामहरू भइरहेको देख्छौँ. त्यसमा पनि हामी केही गर्न सक्छौँ कि भनेर हाम्रो सोच चाहिन्छ, तर अहिले केही कङ्क्रिटै साइन भइसकेको छैन. पहिला एउटा टेस्ट त गर्नु पऱ्यो नि, पाइलट गर्नु पऱ्यो. पाइलटको रूपमा चाहिँ हामीले यो स्टेम एजुकेसनलाई लिएका हौँ, तर हाम्रो अरू अरू एरियामा पनि गर्ने प्लान चाहिँ छ.